हिन्दू नारी अथवा नेपाली महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीज विधिपूर्वक समापन गरियो। ऋषि पञ्चमीमा भक्तजनको भिड लाग्यो। 3 करोड मागिएको प्रमाण भेटिए। मोहनजङ थापालाई पनि कारबाही गरिने राजसोपाको तर्क। सुन प्रकरणमा नाम जोडिएका मन्त्री लामा भन्छन् प्रमाणित भए खुल्ला मञ्चमा म झुन्डिन तयार छु। शिखर सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। अन्तर्राष्ट्रिय समुदायले प्रतिबद्धता पूरा गर्नुपर्छ। राजसोपाले वडा समितिमा समेत चुनाव गर्ने। संस्थापन इतर समूहको बैठकमा विश्वप्रकाश र प्रदीप पौडेल भएनन् सहभागी। गणेशमानका छोरा प्रकाशमान भन्छन् उहाँले देखाएको बाटोमा हिँडे जनताले सुख र देशले समृद्धि पाउँछ। सुभाष नेमाङको स्मृतिमा आज 7 प्रदेशमा विचार गोष्ठी। खोटाङमा सडकको काम अलपत्र पारेर हिँड्ने ठेकेदार। ग्रेडर मेसिन नियन्त्रणमा। इटहरीमा हिन्दू परम्परा अनुसार साँडीको दाह संस्कार गरियो। दर्जनौ मलामी उपस्थित। रूपन्देहीमा 2 मजदुर समूह बीच झडप हुँदा 1 जनाको मृत्यु, 3 जना घाइते। घरयासी विवादमा चिरपट प्रहार गर्दा बुवाको मृत्यु, छोरा परे पक्राउ। दैलेखमा चट्याङ लागेर 1 जनाको मृत्यु, 9 जना घाइते। रामेछापमा अस्पताल बनाउन दाजुभाइले गरे जग्गादान। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप असोज 5 गतेसम्म लगाउन पाइने। आजको मौसम चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। भारतीय एक कूटनीतिज्ञलाई क्यानाडामा देश निकाला गरियो। 2 देश बीचको सम्बन्ध चिसियो। भारतको जवाफी कारबाही। क्यानाडाले उच्च आयुक्तलाई 5 दिन भित्र देश छोड्न निर्देशन। हराइरहेको 10 करोड डलर पर्ने अमेरिकी लडाकु विमानको भग्रावशेष भेटियो। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 2 गते मंगलबार। यसैगरी आज ऋषि पञ्चमी पनि परेको छ। दर्शक महानुभाव दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। राजनीतिक खबर, विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायतका समाचारहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको आज ऋषि पञ्चमी विधिपूर्वक तीजलाई समापन गरिएको प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिन देवादिदेव महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्वको व्रत बसेका व्रतालुले आज बिहान गोदान पूर्णपात्र गरी व्रत समापन गरेका छन्। सामान्यतया अरू व्रत जस्तै त्यसै दिन बेलुकी समापन गर्ने विधि भए पनि हरितालिका तीज व्रत भने भोलिपल्ट बिहान मात्र समापन गर्ने शास्त्रीय परम्परा रहेको छ। भाद्र शुक्ल तृतीयाकै बेलुकी पूजा लगाएका व्रतालुले पनि व्रत समापन चतुर्थीको बिहान गरेपछि मात्र भोजन गर्ने चलन रहेको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरेकी थिइन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मान्यता रहेको छ। ऋषि पञ्चमीका दिन काठमाडौँको पशुपति क्षेत्र र टेकु स्थित ऋषेश्वर मन्दिरमा भक्तजनको भिड लागेको छ। आज नेपाली नारीहरूले सप्त ऋषिको पूजा आराधना गरी मनाएका हुन्। नेपाली महिलाहरूले आज बिहानै उठेर स्नान गरी सोमबारको हरितालिकाको व्रत समापनका लागि गोदाम पूर्णपात्र लगायत धार्मिक कर्म गरी नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गए। 365 वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन रहेको छ। हरितालिका तीजको व्रत एवं पूजा आज महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पार्टीले सांसद र मन्त्री बनाउन कसैसँग पैसा नलिएको दाबी गरेका छन्। राजसपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई कसैले बेकुब बनाएको शाहको तर्क रहेको छ। उनले भने उहाँसँग कसले र कसरी पैसा माग्यो त्यो उहाँलाई नै थाहा होला। उहाँलाई कसैले बेकुब बनाई होला। उहाँ कहिले कोर टिम भन्नुहुन्छ, कहिले मोहनजङ थापा भन्नुहुन्छ, कहिले मेरो अडियो होइन भन्नुहुन्छ, कहिले हो भन्नुहुन्छ। आफ्नै बयान फेरिरहनु भएको छ। बदनियतपूर्ण तरिकाले पैसा मागेको
सपुत प्रमाण देखिए थापालाई पनि कारबाही हुन्छ भनेर पार्टीले विज्ञप्ति निकालिसकेको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको अभियान चलाइरहेका बेला कसैलाई संरक्षण गर्ने कुरा भएन। सरकारले भ्रष्टाचारका फाइल खोले पनि परिणाम नआएको उनको टिप्पणी रहेको छ। बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले सुन तस्करी प्रकरणमा संलग्नता भएको पुष्टि भए खुल्ला मञ्चमा झुन्डिन तयार भएको बताएका छन्। यो सुन तस्करी प्रकरणमा तीर्थ लामा जोडिएको प्रमाणित गर्न सक्नुहुन्छ भने खुल्ला मञ्चमा गएर आम जनताको माझमा झुन्डिन तयार छु उनको तर्क रहेको छ। आफू 2046 सालदेखि निरन्तर नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहेको बताउँदै उनले काभ्रेका पत्रकार मोतीराम तिम्ली सिन्हाले राजनीतिक भविष्य सिद्धाउने उद्देश्यले सुन तस्करीमा नाम जोडेर गलत प्रचार गरेको आरोप लगाएका छन्। आफू पारदर्शिता भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा निरन्तर लागिरहेको उनको दाबी रहेको छ। मलद्वारमा लुकाएर 1 किलो तस्करी गर्ने बाबुलाल दोङलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर पक्राउ गरेको थियो। उक्त सुन तस्करीमा कांग्रेस काभ्रेका सभापति समेत रहेका लामाको पनि कनेक्सन रहेको समाचार बाहिरिएका थिए। संयुक्त राष्ट्र संघको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको एसडीजी शिखर सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गरेका छन्। विश्वका अति कम विकसित देशहरूको समूहका अध्यक्षको रूपमा सम्बोधन गर्दै प्रचण्डले अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले यसअघि गरेको प्रतिबद्धता कार्यान्वयन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू राजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार योजना जरुरी रहेको पनि प्रचण्डको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा तहको समितिको लागि कार्तिक 10 गतेदेखि 16 सम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएको छ। कार्य समितिमा चयन हुनेहरूको नामावली कार्तिक 20 गते सार्वजनिक गरिने रासोपाले जानकारी दिएको छ। रासोपाको वडा समितिमा 11 जना हुने व्यवस्था रहेको छ। सभापति, उपसभापति, सचिव सहित सबै सदस्य निर्वाचित हुनुपर्नेछ। 11 जनामा दलित 1 जना अनिवार्य गरिएको छ। महिला 4 जना, 45 वर्ष मुनि उमेर समूहका 6 जना निर्वाचित हुनेछन्। वडा तहको समितिका लागि समेत अनलाइनबाट उम्मेदवारी दिनुपर्ने व्यवस्था गरिएको छ। असोज 2 गतेदेखि 20 सम्म उम्मेदवार दर्ताका लागि आह्वान गरिएको छ। उम्मेदवार हुन 100 रुपियाँ शुल्क तोकिएको छ। वडा समिति गठनका लागि आजदेखि वडा तहको भेला रोकिएको पनि महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शेखर कोइरालाले बोलाएको गुटको बैठकमा सहभागी नहुने भएका छन्। कोइरालाले आज दिउँसो 2 बजे आफ्नो सम्पर्क कार्यालयमा आफू पक्षीय पदाधिकारी केन्द्रीय सदस्यको बैठक बोलाएका हुन्। कोइरालाको सचिवालयले महामन्त्री शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई पहिलो पटक समूहको बैठकमा आमन्त्रण गरिएको थियो। महामन्त्री गगन थापासँग जोडिएर काम गर्दै आए पनि इतर समूहको बैठकमा महामन्त्री शर्मा र नेता पौडेलको औपचारिक इन्ट्री भने भएको छैन। 14औं महाधिवेशनमा नेता प्रकाशमान सिंहको प्यानलबाट शर्माले महामन्त्री जित्दा सभापति शेरबहादुर देउवाको प्यानलबाट पौडेल महामन्त्रीमा प्रतिस्पर्धामा उत्रिएका थिए। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहका रहेका पौडेल महामन्त्रीमा पराजित भएपछि लामो समय संस्थापन पक्षमा टिकेन। संसदीय दलको नेतामा सभापति देउवा विरुद्ध उभिएका महामन्त्री थापालाई शर्मा र पौडेल दुवैले साथ दिएका थिए। तर महामन्त्री शर्मा इतर पक्षको बैठकमा सहभागी नहुने उनी निकट एक स्रोतले जानकारी दिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहले देखाएको आदर्शलाई पछ्याउन जरुरी रहेको बताएका छन्। गणेशमान सिंहको 26औं स्मृति दिवसको अवसरमा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गणेशमानले देखाएको सुशासनको बाटोमा हिँडे जनता सुखी र देश समृद्धि हुने तर्क दिएका छन्। अहिले पनि सबै राजनीतिक दलहरूबीच एकता र सहकार्य आवश्यक परेको उनको भनाइ रहेको छ। गणेशमानको नेतृत्वदायी संघर्षले 17 सालमा गुमेको प्रजातन्त्र फर्काएको र कम्युनिस्टहरूसँग कार्यगत एकता गरी 2046 सालको जनआन्दोलन सफल पारेको पनि स्मरण गरेका छन्। 2046 सालको जनआन्दोलन सफल भएपछि राजा वीरेन्द्रले दरबार बोलाएर प्रधानमन्त्री बन्न प्रस्ताव राख्दा गणेशमान सिंहले आफू प्रधानमन्त्री नबनेर कृष्ण प्रसाद भट्टराईलाई अघि सारेको समेत स्मरण गरेका छन्।
नेकपा एमाले संविधान सभा अध्यक्ष तथा पार्टी उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको स्मृतिमा आज विचार गोष्ठी जारी रहेको छ। नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयमा हुने गोष्ठीमा विभिन्न राजनीतिक दलका नेताहरूलाई अतिथि वक्ताका रूपमा आमन्त्रण गरिएको हो। कार्यक्रम तुलसीलाल स्मृति प्रतिष्ठानको सभाहाल च्यासलमा मध्याह्न 12:30 बजेबाट सुरु भएको छ। विचार गोष्ठीलाई अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। अन्य 6 प्रदेशमा हुने विचार गोष्ठीमा पार्टीका उपाध्यक्षहरू सहभागी भएका छन्। कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व सभामुख ओन्सरी घरती सहित सहभागी भएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले सडक स्तर उन्नतिको काम अलपत्र छोडेर भाग्ने ठेकेदारको ग्रेडर मेसिन नियन्त्रणमा लिएको छ। सडक स्तर उन्नतिको काम अलपत्र पारेर छाडेको केही समयपछि निर्माण स्थलबाट उठाएर भोजपुरतर्फ लैजाँदै गरेको अवस्थामा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 नेर्पाको भुलभुलेमा पुर्याइएको ग्रेडर नियन्त्रणमा लिएको नगरका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिएका छन्। निर्माण कम्पनीका प्रतिनिधिले मेसिन कन्डिसनमा भए नभएको जाँच गर्न आएको भन्दै ग्रेडर स्टार्ट गरेर गुडाएका थिए। ठेकेदार सम्पर्क विहीन बनेको महिनौपछि मेसिन उठाएर हिँडाएपछि स्थानीयले नगरपालिकालाई खबर गरेका थिए। प्रहरीको टोलीसँग पछ्याउँदै जाँदा नभेटेपछि बाटोमा पर्ने प्रहरी चौकी दोर्पा चिउरी डाँडाका प्रहरीलाई परिचालन गरेर ग्रेडर नियन्त्रणमा लिएको प्रवक्ता घिमिरेले जानकारी दिएका छन्। नगरपालिकाले बाटैमा रोकेपछि ठेकेदारको प्रतिनिधिले ग्रेडरको पाङ्राको हावा खुस्काएर हिँडेको पाइएको छ। ग्रेडर मेसिन छुटाउनका लागि राजनीतिक दबाव आइरहेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले जानकारी दिएका हुन्। इटहरीमा साँडे गोरुको हिन्दू परम्परा अनुसार दाह संस्कार गरिएको छ। इटहरी 12 खनारमा साँडे गोरु मरेपछि मलामी सहित पुगेकाहरूले बुढी खोलामा खाल्टो खनेर साँडे गोरुको दाह संस्कार गरेका हुन्। केही समय अगाडि इटहरी 12 खनारमा दुर्घटनामा घाइते भएको गोरुको मृत्यु भएको थियो। 1 महिना अघि दुहाबीका किसानलाल अग्रवालको पिकअप भ्यानले ठक्कर दिँदा साँडे गोरु घाइते भएको थियो। घाइते भएको साँडे गोरुको उपचारमा लाग्ने सबै खर्च गाडी धनी अग्रवालले नै बेहोर्दै आएका थिए। घाइते साँडेको खनारका स्थानीय बासिन्दा र जनप्रतिनिधि मिलेर रेखदेख गर्दै आएका थिए। गाडीको ठक्करबाट कम्मर भाँचिएको साँडेको उपचारमा इटहरी उपमहानगरपालिकाका पशु चिकित्सक खटिएका थिए। उपचारकै क्रममा साँडेको मृत्यु भएको हो। मानवको मात्र होइन, हरेक प्राणीले ज्यान गुमाएपछि कम्तीमा उसको पनि सम्मान होस् भनेर मलामी सहित गएर साँडेको अन्त्येष्टि गरिएको इटहरी उपमहानगरपालिका 12 खनारका वडा अध्यक्ष भुवनराज पोखरेलले जानकारी दिएका छन्। सोमबार राति रूपन्देहीको तिलत्तोमामा 2 मजदुर समूहबीच विवादपछि भएको झडपमा 1 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। मदिरा सेवन गरी मजदुरहरू धारिलो हतियार सहित आपसी झडपमा उत्रिएका थिए। तिलत्तोमा नगरपालिका वडा नम्बर 9 केरवानीमा मजदुरी काम गर्दै आएका 2 पक्षबीच हिजो सोमबार राति झडप भएको हो। झडपका क्रममा हेटौडा घर भई रूपन्देहीको मंगलापुरमा बस्दै आएका सुरेश सन्तानको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर थापा जानकारी दिएका छन्। उनको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। झडपको क्रममा घाइते हुनेहरूमा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइबा, मकवानपुरका राजु तमाङ र मकवानपुरकै हस्तसिंह तमाङ रहेको प्रहरीले जानकारी दिएको छ। घाइते 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। झडपमा संलग्न 13 जना मजदुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी नायब उपरीक्षक थापाले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। स्थानीयले मकवानपुरे र नुवाकोटे समूहका नाममा झडप भएको बताए पनि प्रहरीले यस बारेमा केही उल्लेख नगरेको जानकारी प्राप्त भएको छ। कपिल वस्तुमा बुवाको हत्या गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाणगंगा नगरपालिका 8 पुलचोक बस्ने 26 वर्षीय विकास परियार रहेका छन्। 60 वर्षीय बुवा बलबहादुर परियारलाई चिरपट प्रहार गरी हत्या गरेको अभियोगमा उनलाई सोमबार राति पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। घरायसी विवादका क्रममा विकासले चिरपट प्रहार गर्दा बलबहादुर गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको हो। थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पिपराले जानकारी दिएको छ। दैलेखमा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ। महाबु गाउँपालिका 3 बस्ने 16 वर्षीय किशोर दाहालको सोमबार साँझ मृत्यु भएको हो। सोही गाउँपालिका 3 महादेव मन्दिरमा तीजको नाच हेरी फर्कने क्रममा चट्याङ लागेर गम्भीर घाइते भएका उनको उपचारको क्रममा जिल्ला अस्पताल दैलेखमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक सिंह विष्टले जानकारी दिएका छन्। उनका अनुसार सोही ठाउँका दाहाल सहित 10 जना चट्याङ लागेर घाइते भएका थिए। ती मध्ये 1 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको उनले जानकारी दिएका छन्। बाँकी 8 जनाको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ।
रामेछापमा अस्पताल निर्माणका लागि 2 दाजुभाइले जग्गा दान गरेका छन्। रामेछापको सुनापति गाउँपालिका 2 दिमी पोखरीको गाल्पा बतासे डाँडामा अस्पताल निर्माणका लागि स्थानीय मोहन कुमार तमाङ र शम्भु घिसिङले 2 रोपनी जग्गा उपलब्ध गराएका छन्। गाउँमा अस्पताल नहुँदा आफ्नो आमाले ज्यान गुमाएपछि अन्यको अकालमा ज्यान नजाओस् भनेर जग्गा दान गरेको उनीहरूको भनाइ रहेको छ। स्थानीय डाक्टर दिलबहादुर तमाङले अस्पताल निर्माण गर्ने योजना अघि सारेका छन्। उनीहरूले कान्छीमैया तमाङ मेमोरियल सामुदायिक अस्पतालको नाममा मालपोत कार्यालय रामेछापमा आएर रजिस्ट्रेसन पास गरेर जग्गा हस्तान्तरण गरेका छन्। 2 दाजुभाइले प्रदान गरेको जग्गाको मूल्य अहिले बजार भाउ अनुसार झण्डै 50 लाख रुपियाँ पर्ने मालपोत कार्यालय रामेछापले जानकारी दिएको छ। अहिले निर्माण गर्न लागि अस्पताल खाण्डदेवी सुनापति र दोरम्बा गाउँपालिकाको बीच केन्द्रबिन्दुमा पर्ने भएकाले यो क्षेत्रमा अस्पताल अति आवश्यक रहेको स्थानीयहरूले बताएका छन्। किशोरीलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचबीभी अभियानको समय अवधि थपिएको छ। खोप अभियान यही असोज 5 गतेसम्म सञ्चालन हुने स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिएका छन्। लक्षित किशोरीलाई खोप लगाउन बाँकी रहेकाले समय थप गरिएको छ। गएको भदौ 29 गते बाल दिवस, भदौ 30 गते शनिबार र आइतबार असोज 1 गते हरितालिका 30 लगातार बिदा परेकाले विद्यालय बन्दले गर्दा किशोरी खोप लगाउन न्यून संख्यामा आएको उनको भनाइ रहेको छ। उनका अनुसार लक्षित किशोरी मध्ये 40% किशोरीले मात्र खोप लगाएका छन्। मौसम सम्बन्धी जानकारी। हाल सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग सहित बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेशका तराई भूभागमा आंशिक बदली रहेको छ। साथै बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज दिउँसो देशैभरि आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम को सम्भावना रहेको छ। आज राति भने देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र देशका बाँकी भूभागको 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। भारतले क्यानाडाका एक उच्च कूटनीतिज्ञलाई 5 दिनभित्र देश छोड्न निर्देशन दिएको छ। भारतका लागि क्यानाडाका राजदूत मार्फत मंगलबार यस्तो निर्देशन दिएको छ। क्यानाडाले एक खलिस्तानी अभियानकर्ता हरिदीप सिंह निज्जरको हत्यामा भारत सरकार जोडिएको भन्दै सोमबार रहका प्रमुख पवन कुमार राईलाई निष्कासन गरेको थियो। त्यसकै बदला स्वरूप भारतले उच्च क्यानाडाली कूटनीतिज्ञलाई 5 दिनभित्र देश छोड्न निर्देशन दिएको छ। भारतले क्यानाडाको आरोप पनि अस्वीकार गरेको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिनन्दन बागचीले एक विज्ञप्ति जारी गर्दै 5 दिनभित्र क्यानाडाली उच्च आयुक्तलाई देश छोड्न निर्देशन दिएको जानकारी गराएका छन्। दक्षिण क्यारोलाइनमा उडान भरिरहेका बेला पाइलटले इजेक्ट गरेपछि हराइरहेको F-35 लडाकु विमानको भग्रावशेष फेला परेको अमेरिकी सैन्य अधिकारीहरूले जानकारी दिएका छन्। आइतबार साँझदेखि हराइरहेको $10 करोड पर्ने विमानको भग्रावशेष ग्रामीण काउन्टीमा फेला परेको छ। विमानका पाइलट भने ककपिटबाट इजेक्ट गरेर प्यारासुटको मद्दतले उत्तरी चार्लस्टनमा सुरक्षित रूपमा अवतरण गरेका थिए। उनलाई अस्पताल लगिएको र उनको अवस्था स्थिर रहेको जानकारी प्राप्त भएको छ। तर विमान भने फेला नपरेपछि सेनाले सर्वसाधारणलाई समेत विमानको खोजी गर्नका लागि आग्रह गरेका थिए। सोमबार एक विज्ञप्ति जारी गर्दै सैन्य अधिकारीहरूले संयुक्त बेसभन्दा 2 घण्टा टाढा उत्तर पूर्वमा विमानको भग्रावशेष फेला परेको जानकारी दिएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।